न सुनेर न बोलेर न रिसाएर थाक्ने खै किन होला केही सम्बन्ध सपना झैँ लाग्ने न त ऊ मेरो बाल सखा न त ऊ मेरो साथी सहगोत्री न त ऊ मेरो सहकर्मी न त ऊ मेरो आफन्ती खै किन आयो यसरी मेरो समीपमा आखिर के छ उमा जुन अरूमा छैन सोध्छु एकहोरो प्रश्न मात्रै छ उत्तरहरू सुन्ने अरे म त चुलबुली चञ्चली पो हुँ कहाँ कसैको कुराले छुन्छ र मलाई यो मन त मेरो हावा जस्तै माथि माथि उठ्छ अनेक अनेकौँ कल्पना गर्छ जसरी एकादेशको कथामा कथा कि पात्र राजकुमारी गर्छिन् एक सुन्दर मिठो कल्पना उनकै कथा पढ्दै गर्दा उनले जस्तै अनेकौँ कुरा सोच्छ यो मनले कहिले कहिले आकाश जुन तारा बादल र वर्षाको कुरा गर्छ बादल पनि उड्न पाए वर्षा पनि धरतीमा बर्सिन पाए आफू पनि राजकुमारी पनि ताराहरू टिपेर शिरमा लाउन पाए धत के सोच्छ यो मन नि मन त मनै हो नि सोचिहाल्छ नि है कहिले काहीँ कथा कि पात्रको कथामा डुब्दै जाँदा उसको जस्तै मन उदास बेचैनी छटपटेर पीडामा गुज्रिन्छ उनको बिछोड मेरो नै बिछोड हो कि झैँ लाग्छ उनको उदासीपन उनको एक्लोपन उनको चोट मेरो हो कि झैँ लाग्छ कथा पढ्ने सबैलाई लाग्ला नि है कि मलाई मात्र यस्तो लागेको सुस्तरी राजकुमारीको कथामा कोही आए झैँ बिना कारण आफ्नो लाए झैँ केही नबोल्दा नि बोले झैँ त्यसै मुस्कुराए झैँ फुल पातले र हावाले गिज्याए झैँ कोइली महिनाले गीत गाए झैँ मन्दिरका घण्ट शङ्ख बजे झैँ आफ्नै रफ्तारमा नदी समुद्र भेट्न बगे झैँ गीतकारले गीत लेखे झैँ सङ्गीतकारले सङ्गीत भरे झैँ भक्तहरूले भगवानको भजन कीर्तनमा मग्न भए झैँ बगैँचाका फुलहरूलाई भमरा र माउरीले स्पर्श गरे झैँ रङ्गी चङ्गी फुलहरू नि राजकुमारीको लागि फुले झैँ गर्छिन् उनको भाव कल्पना उनले गरेको झैँ प्रेम मैले पनि त्यस्तै प्रेम गर्न पाए आफूलाई भन्दा बढी उसलाई चाहन पाए राजकुमारीले झैँ कसैको प्रतीक्षा गर्न पाए धत यो त कलियुग पो हो कहाँ सबै कथामा जस्तो हुन्छ त कहाँ त्यति विधि प्रतीक्षा गर्न सकिन्छ र यहाँ त सानै कुरामा मन भरिन्छ आजसम्म प्रेम गरेको व्यक्तिलाई उसको सानो कुरा र व्यवहारले गर्दा उसको अनुहार हेर्न त परको कुरा उसको बोली सुन्न पनि मन लाग्दैन तर केही यस्ता पात्रहरू हाम्रो जीवनमा जोडिन आइपुग्छन् जोसित रिसाइरहन मन लाग्छ घुर्की लगाइरहन मन लाग्छ साना साना कुरामा सन्किन मन लाग्छ बोल्दा बोल्दै फोन राख्न मन लाग्छ ऊ कोसित छ के गर्दैछ भनेर सोच्न मन लाग्छ न त्यहाँ कुनै साइनो छ न त कुनै सम्बन्ध नै न त उसलाई आफ्नो भन्न सकिन्छ न त पराईको भएको हेर्न नै म मात्रै होला कि कतै न कतै तपाईँ नि यस्तै सम्बन्धमा झेलिनु भएको छ अन्जानमै जोडिने बेनाम सम्बन्धको यो कथा मकवानपुरकी लेखिका अम्सु कार्कीजीले पठाउनु भएको थियो जसलाई मैले जानी नजानी वाचन गर्ने प्रयास गरेँ हजुरहरूलाई यो कथा कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव सहितको प्रतिक्रियालाई कमेन्ट बक्समा छोड्न नभुल्नुहोला साथमा कथा पठाउनुहुने अम्सु कार्कीजीलाई
धेरै धेरै धन्यवाद। आउँदा दिनहरूमा पनि यस्तै यस्तै कथाहरूको साथमा हजुरहरूमाझ आउनेछु। हामीसँगै रहनुहोला।